नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, आज पनि नेपाली फिल्म इन्डस्ट्रीका थुप्रै खबरहरूलाई म लिएर उपस्थित भएको छु। तपाईँको लागि आजका खबरहरू विशेष हुन सक्छन्, तर त्योभन्दा अगाडि भदौको 14 गतेबाट एउटा प्रतिष्ठित सिनेमा रिलिज हुँदैछ। सिनेमाको नाम हो बर्यान वधु, र हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ बर्यान वधुको ब्रेक। निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र बर्यान वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला। दर्शकबिन, नेपाली सिनेमा एउटै मितिमा धेरै जुन्ने भएपछि अब हललाई त ना भएको छ। हलले कसरी सिनेमा रिलिज गर्ने भन्ने तनावले हललाई छटपटी सुरु भएको छ, र यो छटपटी भएपछि अब हलले पनि मापदण्ड बनाउनु पऱ्यो, किनकि हलसँग कुनै पनि खालको छलफल नगरिकन अहिले सिनेमाको रिलिज तोक्यो, र भोलिको दिनमा एउटा भन्दा अर्कोले सो कम पाएपछि विरोध सुरु हुने गर्छ। त्यस कारणले गर्दा हल पनि सजग हुनु पनि देखिएको छ। र अब तपाईँलाई थाहा छ, दसैँमा त्यस्तै गरी असोजको 3 गते फिल्मको भिडन्त एकदमै चर्को छ। त्यसमाथि विदेशी फिल्म छन्, ठुला ठुला हलिउड फिल्म छन्, बलिउड फिल्म छन्, साउथका फिल्म छन्। यी सबै चिजहरू हेर्दाखेरि अब सिनेमाले सोचै कति पाउलान्, यो कुरा सोच्नुपर्ने अवस्था छ। र सबैजनालाई दसैँ, सबैजनालाई बिदा चाहिएको छ। अब बिदामा आउँदा अलिकति बढी व्यापार गर्छ भन्ने निर्माताको सोचाइलाई पनि गलत मान्नुहुन्न, तर सिनेमा रिलिज गर्दाखेरि हलले पनि मुनाफा हेर्छ, कसबाट बढी फाइदा हुन्छ त्यसलाई बढी सोधिन्छ। र तपाईँले हेर्दाखेरि विशेष गरी हलले अब सिरिज हेर्ने भएको छ, सिरिजको व्यापार हेर्ने भएको छ, कलाकार हेर्ने भएको छ, गीत सङ्गीत हेर्ने भएको छ, टेलरले बजारमा पारेको प्रभाव हेर्ने भएको छ, सबै चिज हेरेर सिनेमाको विशेष गरी सो बाँडफाँड हुने भएको छ। अब यो हुँदाखेरि कुन सिनेमाले कति सो पाउँछन् त्यो भोलिको दिनमा हो। तर म के भन्छु भन्दा, एउटै डेटमा धेरै सिनेमा आएपछि हलवालाहरूले के गर्छन् भन्दा, राम्रो सिनेमा जसले बक्स अफिसमा राम्रो पैसा कमाउन सक्छ त्यसलाई बढी सो दिन्छन्, त्यसपछिको अर्को अपेक्षित फिल्मलाई अलिक कम कम हुँदै आउँछ। त्यस्तो अवस्थामा निर्माताले पनि बुझ्नु पऱ्यो, वितरकले पनि बुझ्नु पऱ्यो कि सिनेमाको दम कति छ, त्यो आफ्नो दममा चाहिँ विश्वास हुनु पऱ्यो। दममा विश्वास छ भने सिनेमा लामो समयसम्म चल्दिन पनि सक्छ। हेरौँ अब यो दसैँमा असोजको 3 गते कसरी सिनेमाको बाँडफाँड हुन्छ। सो त्यो म एकदम रोचक तरिकाले हेर्नेवाला छु, तपाईँलाई भन्नेवाला छु। तर नेपाली फिल्मले यसपटक दसैँमा भने एकअर्कालाई गजबकै च्यालेन्ज दिएको छ। अब यो च्यालेन्जमा कसले कति बाजी मार्छन् हेर्न बाँकी छ। यो सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकबिन, नायक विराज भट्टले चलचित्र 12 गाउँ कहिले ल्याउँछन् भन्दा भन्दै अब ल्याउने भए। केही दिनमा टिजर आउँदैछ, र यो 12 गाउँ भन्ने सिनेमा कहिले आउने भयो भन्दा दसैँको फुलपातीमा आउने भयो। हेर्नुहोस् त, फुलपातीमा भिडन्त र फुलपातीमा ल्याउँछु, र मैले यो पटक यस्तो एउटा लेभलको सिनेमा बनाएको छु भनेर विराज भट्ट भन्ने गर्छन्। र तपाईँले फिल्मको जुन तेस्रो पोस्टर छ, यो पोस्टर हेर्नुभयो भने विराजका छोराको प्याक्स देखिएको छ, बडी देखिएको छ, उनी एङ्ग्री अवतारमा, एक्सन अवतारमा देखिएका छन्। अब एक्सन लभर दर्शकहरूको लागि, जसले विराज भट्टलाई मन पराउनु भयो, ती दर्शकको लागि समीर भट्ट एउटा हटकेक बनिरहेका छन्। र दसैँमा यो सिनेमाले कति सो पाउँछ भन्ने कुरा महत्त्वपूर्ण हो, तर एउटा कुरा के भयो भने विराज भट्टले पनि चलचित्र छक्का पन्जा 5 र ज्वाइँ साहबलाई च्यालेन्ज गरेका छन्। यी दुवै सिनेमा त दसैँमा आउने पक्का भइसकेको छ। अब विराज भट्टको 12 गाउँ पनि फुलपातीबाट असोजको 24 गतेबाट रिलिजमा आउँदैछ। हेरौँ कस्तो व्यापार गर्छ 12 गाउँले, किनकि विराज भट्टको लागि यो सिनेमा चल्नुपर्छ, समीर भट्टको लागि पनि चल्नुपर्छ। यस्तो अवस्थामा फुलपातीको डिसिजन कति सही कति गलत हुन्छ हेर्न बाँकी छ। तर फुलपातीमा अब 3 वटा नेपाली फिल्म रिलिज हुने भए, तपाईँ यो 3 वटा नेपाली फिल्ममध्ये कुन फिल्म हेर्नको लागि बढी उत्साहित हुनुहुन्छ, कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकबिन, तपाईँलाई थाहा नै छ, चलचित्र रामायणको गीत आयो, र यो गीत आएपछि सबभन्दा धेरै प्रशंसा 2 वटा कुराको भयो। एउटा यो सिनेमाको कोरियोग्राफीको, सेटको, र नायक पहल शाहको भइरहेको छ। र एउटा चिज के देखियो भने, पहल शाहले जसरी आफूलाई इम्प्रुभ गरे नि यो गीतमा, र जसरी पहल शाहको इम्प्रुभ देखिएको छ, पूजा सार्गीमा उनको भूमिका खासै थिएन, तर माउथमा अझ भनौँ दर्शकलाई उनले ताने, तर यो सिनेमा त उनले पुरा होल्ड गर्नुपर्नेछ। सुदर्शन थापा र पूजा शर्मा पनि उनको साथमा छन्। र यो सिनेमाको गीत हेरेपछि पहल शाह अब नेपाली फिल्म इन्डस्ट्रीमा 1 को दौडमा देखिएका हुन् कि भन्ने धेरैको अड्कल छ, धेरैले त्यो खालको प्रतिक्रिया दिएका छन्। र पहल जसलाई मन पर्थेन, पहललाई खासै मन पराउँथेन, उनीहरू पनि ओहो पहलले पनि यस्तो काम गर्न सक्छन् त भनेर प्रशंसा गरिरहेका छन्।
भ्युज पनि गजब गएको छ र गीतको कोरियोग्राफी नयाँ लेभलको छ मैले हिजो भनिसकेँ र नेपाली सिनेमामा पल शाहले यस्तो क्यारेक्टर पनि गर्न सक्दा रहेछन् भनेर उनले प्रमाणित गरेका छन्। अब पूजा सार्कीमा उनले एउटा भूमिका गरे त्यो पनि मन दर्शकले जति गरे मन पराए। अब लभ स्टोरीमा त उनी राम्रो गर्छन्। अब हेर्नुहोस् त एक्सनमा त्यो पनि एक्सप्रेसन डान्स हरेक कुरामा उनको इनर्जीको प्रशंसा भइरहेको छ भनेपछि पल शाह चाहिँ अब यो सिनेमा चलेपछि एउटा राम्रै च्यालेन्ज दिनेवाला छन् उनले आफ्ना प्रतिस्पर्धी नायकहरूलाई। म चाहिँ त्यो देख्छु, तपाईँ के देख्नुहुन्छ तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। र यो सँगसँगै उनलाई अर्को चुनौती के थपिएको छ भने उनले फिल्म छनौट गर्दा एकदमै ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। पैसाको लागि मात्र नभएर वा विभिन्न समस्याको लागि मात्र नभएर उनले आफ्नो करियरको लागि पनि रामायण जस्ता फिल्म गरेपछि त्यसपछि आउने अरू सिनेमाको उनको रोजाइ पनि गतिलो हुन आवश्यक छ। उनले मोहर भन्ने साइन गरेका छन्, मायाको रङ, अवतार थुप्रै फिल्म साइन गरेका छन् र पल्लाई मेरो आग्रह छ तपाईँले आगामी दिनमा फिल्म साइन गर्दा गम्भीर भएर गर्नुहोला, किनकि रामायण पछि तपाईँलाई जुन खालको एउटा दर्शकले हेर्ने नजर छ त्यो यहाँबाट यहाँ पुग्नेवाला छ। गीतबाट धेरै माथि पुगिसकेको अवस्था छ र पल शाह नम्बर वानको दौडमा देखिएका छन् दर्शकबिन। दर्शकबिन नायिका सनिसा भट्टराई भनौँ अब, किनकि फिल्म रिलिज हुने पन्खम भयो। सनिसा भट्टराईको करियर चम्किरहेको छ, एकपछि अर्को फिल्ममा उनी देखिँदैछिन्, त्यो पनि स्टार नायकहरूसँग। विराज भट्टको 12 गाउँमा काम गर्दैछिन् उनी, उनको फिल्म आउने भयो फुलपातीमा। अब उनले औपचारिक रूपमा चलचित्र नरसिंह अवतार पनि साइन गरेकी छन्। दिवाकर भट्टराईले उनलाई यो फिल्ममा साइन गराए। हामीले पहिला यो न्युज ब्रेक गर्दाखेरि उनी यो फिल्मको लागि हो या अरू फिल्मको लागि हो भन्ने कन्फ्युज पारिएको थियो, तर यसपटक भने अब उनी यो सिनेमामा काम गर्ने पक्का भएको छ र उनलाई अरू सिनेमाको पनि अफर आइरहेको छ। र मैले बारम्बार भन्दै आएको छु, टिकटक ग्लो त्यसपछि म्युजिक भिडियो हुँदै फिल्ममा आएर कसैले सबभन्दा राम्रो करियरको लाइनअप बनाएको छ र त्यो बाटो कोरेको छ भने त्यो सनिसा भट्टराई हुन्। र सनिसा भट्टराई राजेश हमाल र नीति शाहसँगै यो फिल्ममा देखिने भएकी छन्। भनेपछि विराज भट्ट जस्ता स्टार नायक, त्यसपछि राजेश हमालको कमब्याक हुन लागेको फिल्ममा उनी काम गर्दैछन् भनेपछि सनिसाको लागि पनि विशेष हुनेवाला छ। दिवाकर भट्टराईको निर्देशनमा तयार हुने यो सिनेमाको छायाङ्कन भदौमा सुरु हुनेछ र यो सिनेमाको लागि यति बेला भने निकै धेरै दौडधुप गरिएको छ, प्री प्रोडक्सनको काम भइरहेको छ र सनिसा भट्टराईले यो सिनेमा साइन गरेकी छन्। सनिसालाई करियरको लागि धेरै धेरै बधाई छ। दर्शकबिन चलचित्र के घर के डेरा घर नम्बर 2 अब रिलिज हुने भएको छ। कहिले भन्नुहुन्छ भने माघको 11 गते। यति बेला यो सिनेमाको छायाङ्कन सुरु भएको 6 दिन भयो र 6 दिनमा यो सिनेमाको निर्माण पछिले माघको 11 गते रिलिज मिति तोकेको छ र रिलिज मिति तोक्दै यो सिनेमाको छायाङ्कन पनि जारी छ। दिपेन्द्र के खनालको निर्देशनमा तयार भइरहेको यो सिनेमामा बुद्धिसागरको लेखन छ। तपाईँलाई थाहा छ यो सिनेमामा तपाईँले खगेन्द्र लामिछाने, आर्यन सिग्देल, निश्चल बस्नेत, केकी अधिकारी, उपासना सिंह ठकुरी, प्रकाश घिमिरे, रुबिना घिमिरे, त्यसै गरी तपाईँले सृजना नापितलाई यो फिल्ममा देख्नुहुन्छ र यो सिनेमा सोसल ड्रामा हो र यो माघमा बिदा पनि छ है। 11 गते ल्याएपछि 2 दिन बिदा पनि छ, त्यो बिदा पनि यो सिनेमाले खानेछ। भनेपछि राम्रो डेटमा एउटा फिल्म आउँदैछ, के घर के डेरा घर नम्बर 2 प्रतीक्षा गर्नुहोस्। के घर के डेराले राम्रो व्यापार गरेको थियो बक्स अफिसमा तिहारमा, अब यो सिनेमाले माघको 11 गते कस्तो व्यापार गर्छ हेर्न बाँकी छ। तर माघको 11 गते यो फिल्म आउने भने पक्का भएको छ। दर्शकबिन पिताम्बर को यति बेला एउटा प्रश्न खडा भएको छ, सौगात मल्ल या प्रदीप खड्का। कृष्णा चौलगाईको निर्देशनमा तयार भइरहेको सिनेमा भनौँ, किनकि यसको एक केही छायाङ्कन त भइसक्यो। अब भदौमा दोस्रो चरणको छायाङ्कन सुरु हुँदैछ। कृष्णा चौलगाईले एउटा फोटो सार्वजनिक गरेकी छन् जहाँ उनले पिताम्बर को भनेर लेखेकी छन् र उनी एकातिर सौगात मल्ल एकातिर प्रदीप खड्का छन्। भनेपछि उनी कन्फ्युज पार्न चाहन्छन् कि पिताम्बर को भनेर, र पिताम्बर भने फुल एक्सन फिल्म हो जहाँ सौगात मल्ल र प्रदीप खड्का बिचको पनि एक्सन हेर्न पाइनेछ र 5 करोडको बजेटमा यो फिल्म बन्ने बताइएको छ। अब सिनेमाको छायाङ्कन भएर रिलिज हुँदासम्म पिताम्बर को भन्ने ट्रेलर आएपछि थाहा होला, तर अहिले तपाईँ अड्कल काट्दै गर्नुहोला, पिताम्बर को हो, सौगात मल्ल हुन् या प्रदीप खड्का। दर्शकबिन साउनको 32 गते शुक्रबारबाट चलचित्र बुलाकी रिलिज हुँदैछ र यो बुलाकीको दौडधुप यति धेरै छ कि यो पुनः रिलिज हुँदा पनि यसको निर्माण पछिले जुन तरिकाको मेहनत गरेको छ यो आफैमा गजब छ। लक्ष्मण सुनारको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ सुरक्षा पन्त, विराज विष्ट, नरेन खड्का छन् र आज काठमाडौँमा प्रेस मिटको पनि आयोजना गरिएको थियो र प्रेस मिटमा पनि कलाकारहरूले आफ्नो फिल्मको बारेमा थुप्रै कुराहरू बताएका छन्। र बुलाकी भन्ने चाहिँ सुदूरपश्चिमको जारी प्रथाको कथा हो जुन गत वर्षको वैशाखको 1 गते रिलिज भएको थियो, तर त्यो बेला जारीको चेपमा परेपछि यो फिल्म उतारिएको थियो। अब 32 गते यो सिनेमा रिलिज हुँदैछ, तपाईँलाई थाहा नै छ शुक्रबार, शनिबार, त्यसपछि सोमबार र मङ्गलबार पनि बिदा छ। यो बिदाको यसले कतिको उपयोग गर्नेछ त्यो हेर्न बाँकी छ। तर बुलाकीको जुन खालको प्रचार गरियो, नयाँ ट्रेलर बनाइयो, नयाँ 2 गीत बनाइयो, त्यो भने जुन निर्माताको जुन एउटा प्रयास छ, जुन एउटा जोस छ, त्यो जोसलाई भने मान्नुपर्छ।
दर्शक यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट विजय आवाज माग्छु। नमस्कार।